Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। म देवराज शर्मा कक्षा 12 को लेखा विषय अध्यापन गर्न उपस्थित भइसकेको छु। हामी सबैलाई अवगत छँदैछ यो लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा ट्युसन अन एयर कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रमले धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू लाभान्वित भएका छन् भन्ने हामीले विश्वास लिएका छौँ र भाइ बहिनीहरूलाई मैले यहाँ के अनुरोध गर्न चाहे भन्दा यो कार्यक्रमलाई अझ गुणस्तरीय बनाउनको लागि, अझ प्रभावकारी बनाउनको लागि के कस्ता प्रयास गर्नुपर्नेछ एफएम मार्फत अथवा मैले त्यसको बारेमा भाइ बहिनीहरूले आफूलाई लागेका राय सल्लाह सुझावहरू एफएम मार्फत टिपाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु, जसले गर्दा हाम्रो कार्यक्रम अझ के भन्नुहोस् त गुणस्तरीय बनोस्, अलि प्रभावकारी बनोस् भन्ने हो। किन भन्दा जति राम्रो हुँदै जान्छ त्यति सबैलाई के हुँदै जान्छ, त्यसले फाइदा हुँदै जान्छ। कमी कमजोरीहरू हामी के हुन्छ त हटाउँदै जानेछौँ। यति भन्दै म आज क्लास सुरु गर्नको लागि अगाडि बढिरहेको छु। हामीहरूले अघिल्लो क्लासमा क्यास फ्लो स्टेटमेन्ट पढेका थियौँ। त्यसै अन्तर्गत आज हामीले दुईवटा प्रश्न गर्नेछौँ। पहिलो छ हाम्रो 2066 सप्लिमेन्ट्री। भाइ बहिनीहरू अघिल्ला क्लासहरूमा गरेको भन्दा यो अलि फरक प्रकृतिको छ, त्यस कारणले गर्दा यसमा अलि ध्यान दिन पनि मैले भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। आशा छ सम्पूर्ण भाइ बहिनीहरू ओल्ड इज गोल्ड क्यालकुलेटर कापी र कलम लिएर उपस्थित भएका छौँ भन्ने। अब म सरसर्ती प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। भाइ बहिनीहरू तयारी अवस्था रहने है त, सुनौ त। प्रश्न हेरौँ। द इन्कम स्टेटमेन्ट एन्ड अदर डिटेल्स अफ अ कम्पनी फर द इयर 2063 हेज बिन गिभन बिलो। यहाँ के दिएको छ? इन्कम स्टेटमेन्ट दिएको छ। अघिल्लो क्लासहरूमा मैले भनेको थिएँ एडिसनल इन्फर्मेसनको ठाउँमा हामीलाई इन्कम स्टेटमेन्ट पनि दिन सक्छ भनेर। यहाँ त्यसै अन्तर्गत इन्कम स्टेटमेन्ट दिएको छ। अब हामीले यसलाई हेरौँ राम्रोसँग। सेल्स रेभिन्यू दिएको छ 7,50,000। त्यसै गरी लेस कस्ट अफ गुड्स सोल्ड दिएको छ 4,50,000 र त्यो घटेर आएको छ के त ग्रस प्रफिट। यहाँ मैले यो कुरा भाइ बहिनीलाई के पनि जानकारी गराउन चाहे भन्दा कहिलेकाहीँ हामीलाई सेल्स नदिएर कस्ट अफ गुड्स सोल्ड र ग्रोस प्रफिट दियो भने पनि हामी सेल्स निकाल्न सक्छौँ भने। त्यसै गरी सेल्स दिएर ग्रोस प्रफिट दियो भने एडिसनल इन्फर्मेसनमा कस्ट अफ गुड्स सोल्ड निकाल्न पनि सक्छौँ। इन्कम स्टेटमेन्टमा यो हामीलाई दियो नै सरसर्ती दिएको छ, यसमा समस्या छैन। कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा कस्ट अफ गुड्स सोल्ड दिने ग्रोस प्रफिट दियो भने त्यो दुईवटा जोडेर हामीले के निकाल्न सक्छौँ त सेल्स निकाल्न सक्छौँ। त्यसै गरी एडिसनल इन्फर्मेसनमा हामीलाई सेल्स दियो ग्रोस प्रफिट दियो भने पनि सेल्स र ग्रोस प्रफिटको डिफ्रेन्ट हामीले के निकाल्न सक्छौँ त कस्ट अफ गुड्स सोल्ड निकाल्न पनि सक्छौँ। यो कुरा पनि मैले भाइ बहिनीहरूलाई यहाँ जानकारी गराउन चाहेँ। त्यसै गरी लेस तल दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, डिप्रिसिएसन, इन्ट्रेस्ट अन डिभेन्चर, प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर, प्रोभिजन फर ट्याक्स आदि इत्यादि दिएको छ। त्यसपछि तल छ नेट इन्कम बिफोर सेल अफ मेसिन भनेर दिएको छ। त्यसको तल फेरि दिएको छ प्रफिट अन सेल अफ मेसिन, मेसिन बेच्दाखेरि भएको नाफा दिएको छ। र अन्तिममा दिएको छ हामीलाई प्रफिट आफ्टर सेल अफ मेसिन भनेर कति दिएको छ 52,500 दिएको छ। त्यसै गरी तल फेरि दिएको छ अदर डिटेल्स भनेर प्रिभियस इयर र करेन्ट इयर भनेर दिएको छ। प्रिभियस इयर र करेन्ट इयर भनेर दिएको छ। यो ठिक तरिकाले दिएको छ। यदि करेन्ट इयर अगाडि दिएको भए हामीले प्रिभियस इयर पछाडि दिन्थ्यो र पछाडिबाट हामीले हिसाब गर्नुपर्ने हुन्थ्यो अथवा पछाडिबाट हामीले इन्क्रिज र डिक्रिज फाइन्ड आउट गर्नुपर्ने हुन्थ्यो। यहाँ ठिक तरिकाले दिएको छ, यसमा हात छैन। त्यसै गरी यहाँ सरसर्ती हेरौँ। डेप्टर्स दिएको छ, क्रेडिटर, त्यसै गरी आउटस्ट्यान्डिङ स्यालेरी, इन्भेन्ट्री, 8% डिभेन्चर्स, प्रोभिजन फर ट्याक्स, मेसिनरी नेट भनेर दिएको छ। यसले खासै समस्या पर्दैन हामीलाई। त्यसै गरी इन्भेस्टमेन्ट, सेयर क्यापिटल, सेयर प्रिमियम र ब्याङ्क ब्यालेन्स दिएको छ। त्यसै गरी एडिसनल इन्फर्मेसनमा दिएको छ प्लान्ट कस्टिङ ₹5,10,000 वाज पर्चेज ड्युरिङ द करेन्ट इयर भनेर दिएको छ। त्यसै गरी ट्याक्स पेड ड्युरिङ द इयर ₹75,000 यो पनि दिएको छ। र रिक्वायरमा दिएको छ हामीलाई क्यास फ्लो स्टेटमेन्ट एप्लाइङ डाइरेक्ट मेथड भनेर
दिएको छ। यो मैले भाइ बहिनीलाई सरस्वती पढेर के छ भनेर सुनाउन अथवा के छ भनेर जानकारीको लागि मैले यो सरस्वती पढेको। किन भन्दा सरस्वती एक्चुअली पढ्यो भने कुन कुन आइटम छ भनेर हामीलाई के हुन्छ त याद हुन्छ र जसले गर्दा हिसाब गर्दा हामीलाई के हुन्छ धेरै नै सजिलो हुन्छ। कम्तीमा एकचोटि प्रश्न हामीले पढ्नै पर्छ। कतिपय अलि जटिल किसिमका प्रश्नहरू छन् भने हामीले 2-3 चोटि दोहोऱ्याएर पढ्नुपर्ने अवस्था हुन पनि सक्छ। अब हामी हिसाब गर्नतर्फ अगाडि बढौँ। जहाँ धेरै फोकस गर्नुपर्ने छ, जहाँ धेरै अलि बुझाउनु पर्ने छ, मैले त्यहाँ भाइ बहिनीहरूलाई बुझाउने प्रयास गर्नेछु। त्यसको लागि भाइ बहिनीहरू तयारी अवस्थामा रहने है त। अब सुरु गरौँ हामी। सबभन्दा माथि लेखौँ क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट तल लेखौँ ब्र्याकेटमा अन्डर डाइरेक्ट मेथड। अन्डर डाइरेक्ट मेथड। एक्जाममा डाइरेक्ट मेथड नभने तापनि एप्लाइङ डाइरेक्ट मेथड अथवा युजिङ डाइरेक्ट मेथड नभने तापनि हामीले गर्ने के हो त डाइरेक्ट मेथड नै हो। किन भन्दा इन्डाइरेक्ट मेथड हामीले क्लास 12 मा पढ्नुपर्ने अवस्था छैन अथवा पढ्नु पर्दैन। सिलेबसले हामीलाई डाइरेक्ट मेथड मात्र पढ्ने भनेको छ। कतिपय बुकहरूमा इन्डाइरेक्ट मेथडको हिसाबहरू पनि दिएको छ इलिस्ट्रेसनमा, भने कतिपय बुकहरूमा पछाडि प्रब्लमहरूमा एक्सर्साइजमा पनि दिएको छ। त्यसलाई हामीले गरिरहनु पर्ने छैन, किन भन्दा त्यो हामीले पढ्नै पर्दैन। त्यसपछि तल लेखौँ पार्टिकुलर्स amount rupees, amount rupees, particulars amount rupees, amount rupees। त्यसपछि सबभन्दा पहिला 1 मा हाम्रो हुनेछ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। लेखौँ त क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त्यसको तल पुनः फेरि लेखौँ ए मा लेखौँ क्याश कलेक्सन फ्रम डेप्टर्स। क्याश कलेक्सन फ्रम डेप्टर्स लेखौँ। र यो क्यास कलेक्सन फ्रम डेप्टर्सको सबभन्दा सुरुमा के हुन्छ भाइ बहिनीहरूलाई जानकारी छँदैछ। आशा छ भाइ बहिनीहरू यतिवटा हामीले हिसाब गरिसकेपछि, यति धेरै हिसाब गरिसकेपछि भाइ बहिनीहरू अभ्यस्त भइसकेका छ होला। यहाँ हुनेछ सेल्स अथवा सेल्स रेभिन्यू। प्राय प्रश्नमा सेल्स भनेर दिन्छ। यो प्रश्नमा इन्कम स्टेटमा के भनेर दिएको छ हामीलाई सेल्स रेभिन्यू भनेर 7,50,000 दिएको छ। राखौँ यसलाई सेल्स रेभिन्यू इनर कोलममा राखौँ 7,50,000 राखौँ 7,50,000। त्यसपछि हामीलाई यहाँ जान सक्ने आइटम यहाँ मैले लेसको आइटममा यही इन्कम स्टेटमेन्टको लेसमा अन्य कुनै पनि आइटम मैले यहाँ देखेको छैन, यहाँ जाँदैन। पछाडि अदर डिटेल्समा जुन एसेस र ल्याबिलिटीहरू दिएको छ त्यहाँ मैले एउटा आइटम देखेको छु सुरुमै डेप्टर्स। अन्य आइटमहरू यहाँ हामीलाई दिएको छैन। डेप्टर्स प्रिभियस इयरमा 1,20,000 छ भने करेन्ट इयरमा 75,000 छ। प्रिभियस इयरमा 1,20,000 छ भने करेन्ट इयरमा कति छ त 75,000 छ। यसको अर्थ डेप्टर के भएको छ त डिक्रिज भएको छ। एसएस डिक्रिज भएको छ। हामीलाई थाहा छँदैछ एसएस इन्क्रिज हुँदा माइनस हुन्छ भने एसएस डिक्रिज भएको अवस्था छ। यहाँ एसएस डिक्रिज हुँदा के हुन्छ त प्लस हुन्छ। लेखौँ त डिक्रिज इन डेप्टर्स। डिक्रिज इन डेप्टर्स लेखौँ 1,20,000 र 75,000 को डिफरेन्स राखौँ। 1,75,000 र 1,20,000 को डिफरेन्स कति आउँछ त भाइ बहिनी भन्दा 45,000 आउँछ। यो एसएस डिक्रिज भएको कारणले गर्दा यसलाई हामीले प्लसमा राख्छौँ। त्यसपछि यहाँ अन्य कुनै पनि आइटमहरू नभएको कारणले गर्दाखेरि हामीले यसलाई जोड दिउँ। जोड दिएर आउटर कोलममा राखौँ। कति हुन्छ भन्दा जोडौँ त 7,50,000 मा 45,000 जोडौँ भाइ बहिनीहरू आउँछ 7,95,000। 7,95,000 आउँछ। यो आउँछ प्लसमा। त्यसै गरी बीमा लेखौँ। अब क्यास पेड टु क्रेडिटर्स अथवा यसलाई सप्लायर्स लेख्न पनि सक्छौँ। क्यास पेड टु क्रेडिटर्स अथवा सप्लायर्स। यसमा हामीले राख्नुपर्छ के त कस्ट अफ गुड सोल्ड जुन हामीलाई इन्कम स्टेटमेन्टमा दिएको छ। कति दिएको छ हेरौँ त 4,50,000 लेखौँ। कस्ट अफ गुड्स सोल्ड लेखौँ इनर कलममा ब्र्याकेटमा राखौँ। यो आउटफ्लो हो 4,50,000 इनर कलममा राखौँ ब्र्याकेटमा राखौँ। त्यसपछि यहाँ जान सक्ने विभिन्न किसिमका आइटममा अगाडिपट्टि केही पनि दिएको छैन। पछाडिपट्टि जुन अदर डिटेल्स भनेर एसेस र ल्याबिलिटी भएको साइडमा दिएको छ। यहाँ दिएको छ एउटा क्रेडिटर यहाँ जान्छ भने अर्को जान्छ इन्भेन्टरी अथवा स्टक। इन्भेन्टरीलाई स्टक पनि भनेर दिन्छ। अन्य यहाँ कुनै पनि कुरा मैले देखेको छैन, दिएको पनि छैन। त्यसरी क्रेडिटरलाई हेर्नु तपाईँलाई क्रेडिटर 60,000 बाट बढेर 1,05,000 भएको छ। क्रेडिटर के भएको छ त बढेको छ। क्रेडिटर ल्याबिलिटी हो। ल्याबिलिटी इन्क्रिज भयो भने के हुन्छ त भाइ बहिनीहरू प्लस हुन्छ। ठिक छ ल लेखौँ त इन्क्रिज इन क्रेडिटर्स। कति इन्क्रिज भएको छ 60,000 बाट 1,05,000 भएको छ भने
कति इन्क्रिज भयो भाइ बहिनीहरू घटाउँ त 45,000 इन्क्रिज भएको छ यसलाई प्लसमा लेखौँ पुनः भाइ बहिनीहरूलाई मैले स्मरण गराउन चाहे एसेट्स इन्क्रिज हुँदा माइनस एसेट्स डिक्रिज हुँदा प्लस त्यसै गरी ल्याबिलिटिज इन्क्रिज हुँदा प्लस त्यसै गरी ल्याबिलिटिज डिक्रिज हुँदा माइनस यो भाइ बहिनीहरूलाई भर्खर नयाँ क्लासमा उपस्थित भएका भाइ बहिनीहरू छ भने टिपेर राख काम लाग्छ यो त्यसपछि अर्को छ हामीलाई इन्भेन्टरी हेरौँ त 75,000बाट बढेर कति भएको छ 90,000 भएको छ एसेट्स इन्क्रिज भयो एसेट्स इन्क्रिज हुँदा के हुन्छ त माइनस हुन्छ लेखौँ त इन्क्रिज इन इन्भेन्टरी भनेर 15,000 राखौँ केमा त ब्र्याकेटमा राखौँ किन भन्दा 90,000 र 75,000को डिफ्रेन्स कति हजार आउँछ त 15,000 आउँछ माइनसमा त्यसपछि यहाँ जान सक्ने अन्य आइटमहरू पनि थिए यहाँ कुनै पनि दिएको छैन त्यस कारणले गर्दा यसलाई धर्का काटेर अब हामीले जोड घटाउ गर्ने काम गरौँ अब माइनस ठुलो भएको कारणले गर्दा म माइनस लेख्न गइरहेको छु पहिला माइनसवालालाई जोड्न गइरहेको छु 4,50,000 प्लस 15,000 माइनस 45,000 कति हजार आउँछ त 4,20,000 आउँछ केमा माइनसमा आउँछ किन भन्दा माइनस ठुलो छ यहाँ 4,20,000 केमा आउँछ भाइ बहिनीहरू माइनसमा आउँछ त्यसपछि अब सी नम्बरमा लेखौँ हामी सीमा लेखौँ क्यास पेड टु इम्प्लोइज लेखौँ त क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस भनेको इम्प्लोइसँग सम्बन्धित खर्चहरू र अन्य अपरेटिङ एक्सपेन्सेसहरू यहाँ जान्छ जुन मैले फर्मेटमा पनि भाइ बहिनीहरूलाई लेखाइसकेको छु अब हेरौँ यसको लागि अगाडि हेरौँ सेल्स गइसक्यो कस्ट अफ गुड्स सोल्ड गइसक्यो ग्रस प्रफिट हामीलाई आवश्यक छैन लेसमा दिएको छ हेरौँ त्यहाँ लेसमा दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो लेसमा दिएको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाम्रो केमा जान्छ त यही अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जान्छ लेखौँ त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस राखौँ ब्र्याकेटमा राखौँ इनर कोलममा 90,000 किन भन्दा यो आउटफ्लो हो 90,000 राखौँ त्यसपछि हेरौँ त डिप्रिसिएसन अन मेसिनरी डिप्रिसिएसन हाम्रो यहाँ कहिले पनि जाँदैन यसलाई पर्चेज अथवा सेल्स निकाल्नको लागि लेजरमा युज हुनसक्छ तर डाइरेक्टली यहाँ कहिले पनि युज हुँदैन त्यसलाई यहाँ जाँदैन इन्ट्रेस्ट अन डिभेन्चर पनि यहाँ जाँदैन जान्छ पछि इन्ट्रेस्ट अन्तर्गत जान्छ तर यो सी अन्तर्गत जाँदैन त्यसै गरी प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर त्यो पनि यहाँ जाँदैन त्यसै गरी प्रोभिजन फर ट्याक्स पनि यहाँ जाँदैन त्यसै गरी प्रफिट अन सेल अफ मेसिन पनि यहाँ जाँदैन र अन्तिममा दिएको प्रफिट आफ्टर सेल अफ मेसिन पनि यहाँ जाँदैन भन्नुको अर्थ यहाँ जाने अगाडि दिएको इन्कम स्टेटमेन्टमा यो एउटा मात्र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस रहेछ अब हेरौँ अदर डिटेल्स अन्तर्गत एसएस ल्याबिलिटीमा के दिएको छ हेरौँ त छ कि छैन यहाँ एउटा आइटम मैले देखिरहेको छु त्यो हो आउटस्ट्यान्डिङ स्यालेरी यहाँ प्रिपेड स्यालेरी प्रिपेड वेजेस लगायत आइटमहरू पनि जान सक्छ यहाँ हामीलाई अहिले के दिएको छ एउटा मात्र दिएको छ आउटस्ट्यान्डिङ स्यालेरी यो आउटस्ट्यान्डिङ स्यालेरी के हो त ल्याबिलिटी हो अब हेरौँ प्रिभियस इयरमा 15,000 दिएको छ भने करेन्ट इयरमा कति दिएको छ त 7,500 दिएको छ डिक्रिज भएको छ ल्याबिलिटी के भयो त डिक्रिज भएको छ भाइ बहिनीहरूलाई थाहा छँदैछ ल्याबिलिटी डिक्रिज हुँदा माइनस हुन्छ यो कुरा थाहा छँदैछ त्यस कारण लेखौँ त डिक्रिज इन आउटस्ट्यान्डिङ स्यालेरी कति डिक्रिज भएको छ भाइ बहिनीहरू 7,500 डिक्रिज भएको छ यसलाई ब्र्याकेटमा राखिदिउँ त्यसपछि यहाँ जान सक्ने सम्भाव्य अन्य आइटमहरू कुनै पनि छैन त्यस कारणले गर्दा यसलाई हामीले जोडेर आउटर कोलममा लेखौँ 90,000मा हामी जोड्छौँ कति 7,500 कति हुन्छ त 97,500 हुन्छ यो केमा आउँछ त माइनसमा आउँछ 97,500 माइनसमा राख्यौँ त्यसपछि डीमा लेखौँ अब डीमा हाम्रो हुन्छ के त इन्ट्रेस्ट हामीलाई यहाँ प्रश्नमा दिएको छ लेखौँ त पहिला यसको हेडिङ लेखौँ क्यास पेड फर इन्ट्रेस्ट लेख्दा हुन्छ अथवा यसलाई इन्ट्रेस्ट मात्र लेखेर तल लेख्दा पनि केही फरक पर्दैन मैले यहाँ लेखेँ क्यास पेड फर इन्ट्रेस्ट अब हेरौँ इन्ट्रेस्ट हामीलाई अगाडि इन्कम एन्ड स्टेटमेन्टमा दिएछ इन्कम स्टेटमेन्टमा दिएको छ कति दिएको छ भन्दा इन्ट्रेस्ट अन डिभेन्चर भनेर हामीलाई के दिएको छ 15,000 दिएको छ लेखौँ त तलबाट लेखौँ इन्ट्रेस्ट अन डिभेन्चर कति हजार 15,000 यहाँ अन्य इन्ट्रेस्टसँग सम्बन्धित कुनै पनि इन्फर्मेसन नदिएको कारणले गर्दा यसलाई डाइरेक्ट हामीले आउटर कोलममा राखिदिउँ र यो केमा राखिदिउँ त माइनसमा राखिदिउँ किन भन्दा यो क्यास आउटफ्लो हो 15,000 ब्र्याकेटमा राखिदिउँ त्यसपछि ई नम्बरमा लेखौँ हाम्रो ट्याक्स पनि दिएको छ यहाँ त्यस कारणले ट्याक्सलाई पनि लेखौँ
क्यास पेड फर ट्याक्स, क्यास पेड फर ट्याक्स। यहाँ मैले भाइ बहिनीहरूलाई के कुराको जानकारी दिन चाहन्छु भन्दा इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स दिएको छ, त्यसै गरी यो अदर डिटेल्समा पनि प्रोभिजन फर ट्याक्सको एमाउन्ट दिएको छ र ट्याक्स पेड पनि दिएको छ। मैले भाइ बहिनीहरूलाई के कुरा जानकारी गराउन चाहे भन्दा अघिल्लो क्लासमा मैले भनेको थिएँ, यदि हामीलाई ट्याक्स पेड डाइरेक्टली दिएको छ भने हामीले अन्य कुनै पनि इन्फर्मेसनलाई हामीले हेर्नु आवश्यक छैन, किन भन्दा हामीलाई यहाँ ट्याक्स पेड चाहिने हुन्छ। त्यस कारणले गर्दा ट्याक्स पेड हामीलाई डाइरेक्ट दिएको छ भने यो प्रोभिजन फर ट्याक्सलाई हामीले कहीँ पनि केही पनि गर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले गर्दा यो प्रोभिजन फर ट्याक्स प्रिभियस इयर र करेन्ट इयरको दिएको छ, त्यसलाई पनि हामीले आवश्यक छैन भने इन्कम स्टेटमेन्टमा पनि के दिएको छ हामीलाई प्रोभिजन फर ट्याक्स दिएको छ, त्यसलाई पनि केही पनि गर्ने आवश्यक छैन। जस्ट हामीलाई तल ट्याक्स पेड ड्युरिङ द इयर दिएको 75,000लाई हामीले के गर्छौँ त राख्छौँ। ल लेखौँ त ट्याक्स पेड कति हजार 75,000 एउटा मात्र भएको कारणले गर्दा यसलाई पनि इनर कलममा नलेखी डाइरेक्ट आउटर कलममा राखिदिउँ 75,000 केमा त ब्राकेटमा। अनि त्यसपछि जान सक्ने क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजहरू थियो, त्यो अन्तर्गत पर्ने कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा त्यहाँ राख्नुपर्ने आवश्यकता पनि परेन। अब यसलाई हामीले के गर्छौँ त जोड्दिउँ, एक धर्का काट्दिउँ, काटेर माथि जोड्दिउँ त हेरौँ त 7,95,000 माइनस 4,20,000 माइनस 97,500 माइनस 15,000 माइनस 75,000 आएको त 1,87,500 1,87,500। यो केमा आयो भाइ बहिनीहरू प्लसमा आयो, यो केमा आयो त प्लसमा आयो। त्यसको अगाडि लेख्दिउँ हामीले नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो त भयो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको। यहाँ अरूभन्दा ट्याक्स पेडलाई बुझ्नको लागि अलिकता म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। यहाँ फेरि भन्न चाहे यदि हामीलाई प्रश्नमा डाइरेक्टली ट्याक्स पेड दिन्छ भने अन्य ट्याक्ससँग सम्बन्धित इन्फर्मेसनलाई हामीले केही पनि गर्न आवश्यक छैन। अब दोस्रोमा जाउँ, हाम्रो लेखौँ त दोस्रोमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यो इन्भेस्टिङ एक्टिभिटीमा पनि अलिक फरक किसिमको छ, त्यस कारणले भाइ बहिनीहरूलाई मैले अझ धेरै चनाखो भएर सुन्नको लागि म पुनः फेरि भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। अब हेरौँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा सबभन्दा तल हेरौँ त एडिसनल इन्फर्मेसनमा प्लान कस्टिङ ₹5,10,000 वाज पर्चेज ड्युरिङ द इयर भनेको छ। प्लान पर्चेज गरेको कति दिएको छ त 5,10,000। त्यसै गरी माथि दिएको छ हामीलाई मेसिनरी भनेर दिएको छ, नेट भनेर दिएको छ। तल प्लान दिएता पनि हाम्रो त्यो मेसिनरीलाई पनि हामी के मान्छौँ त प्लान्ट नै हो, किन भन्दा यहाँ अगाडि इन्कम स्टेटमेन्टमा के दिएको छ भन्दा प्रफिट अन सेल अफ मेसिन भनेर दिएको छ। त्यस कारणले गर्दा हामीले यहाँ के पत्ता लगाउनु पर्यो भन्दा प्रफिट अन सेल अफ मेसिन भनेर प्रफिट दिएको छ, सेल्स एमाउन्ट दिएको छैन। र मैले अघिल्लो क्लासमा पनि बारम्बार भन्ने गरेको थिएँ, यहाँ हामीलाई चाहिने पर्चेज र सेल्स हो। हामीलाई यहाँ चाहिने के हो त पर्चेज र सेल्स हो। हामीलाई यहाँ डिप्रिसिएसन चाहिँदैन, हामीलाई यहाँ प्रफिट पनि चाहिँदैन, लस पनि चाहिँदैन। तर त्यो डिप्रिसिएसनलाई, त्यो प्रफिटलाई अथवा त्यो लसलाई युज गरेर हामीले आवश्यकता अनुसार पर्चेजको एमाउन्ट अथवा आवश्यकता अनुसार सेल्सको एमाउन्ट हामीले के गर्छौँ त पत्ता लगाउनु पर्छ अथवा पत्ता लगाउँछ। त्यसरी यो प्रश्नमा हामीलाई पर्चेज त दिएको छ तर सेल्स दिएको छैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ सेल्स निकाल्नु पर्ने हुन्छ। त्यसको लागि एउटा सानो लेजर खोल्नुपर्ने हुन्छ अथवा मेसिनको एकाउन्ट खोल्नुपर्ने अवस्था हुन्छ। त्यो मैले भाइ बहिनीहरूलाई अहिले सिकाउने छु, त्यसको लागि तयारी अवस्थामा लगाएर बस्ने। अब सबभन्दा पहिला दिएको एमाउन्ट राखिदिउँ हामीले, जुन त्यो प्लान कस्टिङ 5,10,000 वाज पर्चेज भनेको छ, त्यसलाई राखिदिइहालौँ। पर्चेज अफ प्लान्ट भनेर राखिदिउँ, पर्चेज अफ प्लान्ट भनेर राखिदिउँ कति हजार 5,10,000 राखिदिउँ। प्लान्ट पर्चेज गर्दा क्यास के हुन्छ त भाइ बहिनीहरू आउटफ्लो हुन्छ, त्यस कारणले गर्दा यसलाई केमा राखिदिउँ माइनसमा राखिदिउँ। त्यसै गरी हामीलाई एउटा दिएको छ त इन्भेस्टमेन्ट दिएको छ, हेरौँ त इन्भेस्टमेन्ट 75,000बाट बढेर 1,50,000 दिएको छ। त्यसको अन्य ठाउँमा कुनै पनि इन्फर्मेसन दिएको छैन, त्यही मात्र दिएको छ। इन्भेस्टमेन्ट भनेर 75,000 प्रिभियस इयरमा भने करेन्ट इयरमा कति दिएको छ त 1,50,000 दिएको छ। इन्भेस्टमेन्ट इन्क्रिज भएको छ। इन्भेस्टमेन्ट इन्क्रिज भने कस्तो अवस्था भने हामीले कहीँ इन्भेस्टमेन्ट गरेका छौँ, कुनै पनि सेयरहरूमा हामीले पर्चेज गरेर लगानी गरेको पनि इन्भेस्टमेन्ट हुनसक्छ। त्यस कारणले गर्दा यो इन्भेस्टमेन्ट के भएको छ त इन्क्रिज भएको छ। इन्भेस्टमेन्ट इन्क्रिजमा चाहिँ पनि के हुन्छ त माइनस हुन्छ। यसलाई हामीले इन्भेस्टमेन्ट मेड भनेर लेख्न पनि सक्छ अथवा यसलाई पर्चेज अफ इन्भेस्टमेन्ट भनेर लेख्न पनि सक्छ। त्यति लेख्न हामी जानिँदैन, कन्फ्युजन हुन्छ भने इन्भेस्टमेन्ट मात्र लेखेर माइनसमा राख्न पनि सक्छौँ। ठिक छ भाइ बहिनीहरू, मैले यहाँ लेखिदिएँ
इन्भेस्टमेन्ट मेड भनेर लेखिदिए, इन्भेस्टमेन्ट गरेको भनेर। कति त 75,000बाट बढेर कति भयो त 1,50,000 भयो। कति बढ्यो त भाइ बहिनीहरू 75,000 नै बढ्यो। यो के हुन्छ त माइनसमा हुन्छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा एसएस इन्क्रिज हुँदा माइनस भनेर राख्नु पनि सक्छौँ भने अर्को तर्फ इन्भेस्टमेन्टमा इन्भेस्ट गर्दाखेरि हाम्रो के हुन्छ त क्यास आउटफ्लो हुनुभएको कारणले गर्दा माइनस हुन्छ। अब यहाँ बुझ्नुपर्ने जरुरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा अब मेसिनरी हामीलाई दिएको छ, त्यसै गरी हामीलाई प्रश्नमा डिप्रिसिएसन पनि दिएको छ र हामीलाई प्रॉफिट अन सेल अफ मेसिन पनि दिएको छ। यहाँ हामीलाई खास चाहिने के हो त सेल अफ मेसिन। भन्नु खोजेको मेसिन बेच्दा 15,000 नाफा त भयो, के भयो त भाइ बहिनीहरू 15,000 नाफा त भयो, तर कतिमा बेचेको त हामीलाई खास चाहिने के हो त सेल्स एमाउन्ट हो। यदि हामीलाई सेल्स एमाउन्ट दिएको भए यो प्रॉफिट अन सेल अफ मेसिन पनि हामीलाई आवश्यक थिएन, डिप्रिसिएसन पनि आवश्यक थिएन, कुनै पनि आवश्यक पर्दैन। तर यहाँ सेल अफ मेसिनको एमाउन्ट नदिएको कारणले गर्दा हामीहरूले लेजर खोलेर सेलको अथवा सेल अफ मेसिनको एमाउन्ट हामीले के गर्नुपर्छ त पत्ता लगाउनु पर्छ। त्यसकारणले गर्दा भाइ बहिनीहरूलाई मैले लेजर खोल्न अनुरोध गर्दछु। तलपट्टि अथवा अर्को पान्नामा वर्किङ नोट्स भनेर अथवा सर्टकटमा WN भनेर लेखेर हामीले यो मेसिनरी एकाउन्ट खोलौँ त, बनाउँ त। मेसिनरी एकाउन्ट, एकाउन्ट भन्नु र लेजर भन्नु एउटै हो। मेसिनरी एकाउन्ट ठिक छ भाइ बहिनीहरू। अगाडि लेखौँ डेबिट, त्यसको तल लेखौँ डेट, पार्टिकुलर्स, LF, एमाउन्ट रुपिज, त्यसरी पुनः डेट, पार्टिकुलर्स, LF, एमाउन्ट रुपिज, माथि लेखौँ के त क्रेडिट। म लेजरको फर्मेट भन्न गइरहेको छु भाइ बहिनीहरू। मेसिनरी एकाउन्ट लेखौँ, त्यस तलबाट लेखौँ डेट लेखौँ, त्यसको तल डेट, पार्टिकुलर्स, LF, एमाउन्ट रुपिज र पुनः डेट, पार्टिकुलर्स, LF, एमाउन्ट रुपिज लेखौँ। अब भाइ बहिनीहरूलाई मैले अदर डिटेल्स अन्तर्गत दिएको मेसिनरीलाई हेरौँ त। मेसिनरीलाई हेरौँ, प्रिभियस इयरको कति दिएको छ त 5,25,000 दिएको छ। यो जहिले पनि प्रिभियस इयरको हाम्रो के हुन्छ त ओपनिङ ब्यालेन्स हुन्छ। प्रिभियस इयरको के हुन्छ त हाम्रो ओपनिङ ब्यालेन्स हुन्छ र यो एसेट्स भएको कारणले गर्दा एसेट्सको ओपनिङ ब्यालेन्स जहिले कहाँ जान्छ त हाम्रो डेबिट साइडमा जान्छ। त्यसकारण लेखौँ टु ब्यालेन्स बिडी। टु ब्यालेन्स बिडी भनेर राखौँ कति त 5,25,000 राखौँ, 5,25,000 राखौँ, किन भन्दा यो मेसिनरीको ओपनिङ ब्यालेन्स हो। त्यसै गरी यो ओपनिङ ब्यालेन्स हुन्छ भने करेन्ट इयरमा दिएको 9 लाख के हुन्छ त हाम्रो क्लोजिङ ब्यालेन्स हुन्छ। क्लोजिङ ब्यालेन्स जहिले पनि हामीले लास्टमा राख्नुपर्ने हुन्छ भने ओपनिङ ब्यालेन्स जहिले पनि सुरुमा। त्यसकारणले गर्दा क्लोजिङ ब्यालेन्सलाई मैले अहिले राख्दिनँ, अन्य त्यहाँ जान सक्ने आइटमहरू छन् भने राखिसकेपछि बल्ल त्यसलाई मैले लास्टमा के राख्छु त क्लोजिङ ब्यालेन्सलाई बाई ब्यालेन्स सिडी भनेर राख्नेछु। त्यसो त भाइ बहिनीहरूले 3-4 लाइन छोडेर पहिले नै बाई ब्यालेन्स सिडी भनेर राख्दा पनि केही फरक पर्दैन। ठिक छ भाइ बहिनीहरू, मैले अहिले पछि राख्ने भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। अब त्यसपछि हेरौँ अगाडिको इन्कम स्टेटमेन्टमा हेरौँ त लेस आइटममा तलपट्टि दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्दा तल दिएको छ डिप्रिसिएसन अन मेसिनरी भनेर। डिप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ र भाइ बहिनीहरूलाई जानकारी छँदैछ होला, 11मा पनि पढेका थियौँ। जहिले पनि यो एसएसको एकाउन्ट खोल्दा अथवा मेसिनरी एकाउन्ट खोल्दा होस् वा फर्निचर एकाउन्ट जेसुकै एकाउन्ट खोल्दा किन नहोस् त्यो डिप्रिसिएसनलाई जहिले पनि कहाँ राख्छौँ हामीले क्रेडिटमा राख्छौँ। बाई डिप्रिसिएसन भनेर लेखौँ त, बाई डिप्रिसिएसन एकाउन्ट भनेर राखौँ 75,000। बाई डिप्रिसिएसन एकाउन्ट भनेर राखौँ कति हजार 75,000। त्यसपछि त्यहाँ जान सक्ने एउटा आइटम अझै एउटा छ हामीसँग प्रॉफिट अन सेल अफ मेसिन भनेर दिएको छ हामीलाई 15,000। भनेको मेसिन बेच्दाखेरि हामीलाई कति नाफा भएको रहेछ त 15,000 नाफा भएको रहेछ र यो नाफा जहिले पनि कुन साइडमा जान्छ त डेबिट साइडमा जान्छ। नाफा डेबिट साइडमा जान्छ भने लस कुन साइडमा जान्छ त क्रेडिट साइडमा जान्छ। यहाँ प्रश्नमा नाफा दिएको कारणले गर्दा हामी डेबिटमा राख्छौँ। भोलिको दिनमा एक्जाममा यदि लस भनेर दियो भने हामीले त्यसलाई कहाँ राख्नुपर्ने अवस्था हुनसक्छ त लेजरको क्रेडिट साइडमा राख्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा डेबिटमा लेखिदियो भाइ बहिनीहरू टु प्रॉफिट एन्ड लस एकाउन्ट, टु प्रॉफिट एन्ड लस एकाउन्ट। जहिले पनि प्रॉफिट भए तापनि प्रॉफिट एन्ड लस एकाउन्ट र लस भए पनि प्रॉफिट एन्ड लस एकाउन्ट नै लेख्छौँ। फरक यति हो कि प्रॉफिटलाई डेबिटमा लेख्छौँ भने लसलाई क्रेडिटमा लेख्छौँ। र भाइ बहिनीहरूले यसलाई प्रॉफिट मात्र भनेर लेख्दा पनि केही फरक पर्दैन। कति हजार दिएको छ हामीलाई 15,000 दिएको छ, राखौँ 15,000। अगाडिको इन्कम स्टेटमेन्टको पनि हामीले सबै राखिसक्यौँ। त्यसपछि अदर डिटेल्सको पनि राख्यौँ, क्लोजिङ राख्न बाँकी छ, म अहिले पछि राख्छु। त्यसपछि तल एडिसनल इन्फर्मेसन दिएको छ प्लान पर्चेस दिएको छ। यो मेसिनरी पर्चेस नै हो। यो पर्चेस कहाँ राख्नुपर्छ त भाइ बहिनीहरू पर्चेसलाई जहिले पनि डेबिट साइडमा राख्नुपर्छ। कहाँ राख्नुपर्छ त जहिले पनि पर्चेसलाई डेबिट साइडमा राख्नुपर्छ। बुझिहाल्यौ सेल्सलाई कहाँ राख्छौ त क्रेडिटमा राख्छौ।
अपोजिट हुन्छ। पर्चेज डेबिटमा हुन्छ भने सेल्स कहाँ हुन्छ त क्रेडिटमा हुन्छ। भने पर्चेजलाई हामीले लेखौँ टु ब्याङ्क एकाउन्ट लेखे पनि हुन्छ। भाइ बहिनीहरूलाई टु पर्चेज लेखे पनि खास फरक पर्दैन। यहाँ मैले टु ब्याङ्क एकाउन्ट लेखेँ, टु ब्याङ्क एकाउन्ट ब्राकेटमा पर्चेज लेख्दा हुन्छ, ब्राकेटमा के लेख्दा हुन्छ पर्चेज लेख्दा हुन्छ भाइ बहिनीहरू। ठिक छ। यो ब्याङ्कको ठाउँमा क्यास लेख्न पनि सक्छौ, यसमा कुनै दुविधा नपर्न हुन म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। त्यसमा टु ब्याङ्क ब्राकेटमा पर्चेज लेखेर कति राखिदिउँ त 5,10,000 राखिदिउँ। हामीलाई दिएको इन्फर्मेसन लगभग भ्याइयो। एउटा मात्र बाँकी छ हाम्रो के त क्लोजिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्सलाई एक लाइन छोडेर लेखौँ, एक लाइन छोडेर लेखौँ बाई ब्यालेन्स सिडी। किन भन्दा सिडी भनेको हाम्रो क्लोजिङ ब्यालेन्स हो। बाई ब्यालेन्स सिडी भनेर राखिदिउँ कति हजार 9 लाख छ, 9 लाख राखिदिउँ। त भाइ बहिनीहरू यो इन्फर्मेसन दिएको सम्पूर्ण कुरा हामीले राखिसक्यौँ। अब हाम्रो डेबिट साइडमा धेरै एमाउन्ट छ, किन भन्दा क्रेडिटको त हामीले सेल्स पत्ता लगाउनु छ। अब डेबिटको आइटम जोडौँ त 5,25,000 प्लस 15,000 प्लस 5,10,000 जोड्दा आउँछ 10,50,000 डेबिटमा 10,50,000। यो 10,50,000 क्रेडिटको सिधा पनि राखिदिउँ 10,50,000। अब यो 10,50,000बाट माइनस 75,000 घटाइदिउँ 75,000 अनि फेरि घटाइदिउँ कति 9 लाख घटाइदिउँ। आयो कति त 75,000 आयो। बिचमा 75,000 लेखौँ। यो के हो त भाइ बहिनीहरू यो सेल्स एमाउन्ट हो। यो के हो त सेल्स एमाउन्ट हो। सेल्सलाई पनि हामीले के लेख्छौँ ब्याङ्क वा क्यास लेख्छौँ। यहाँ मैले ब्याङ्क लेखेँ अनि ब्राकेटमा लेखौँ त सेल्स लेखिदिउँ। यो सेल्स हाम्रो के हो त ब्यालेन्सिङ फिगर हो। यो हामीले मेसिनरी एकाउन्ट खोलेको अथवा लेजर खोलेको के पत्ता लगाउनको लागि भाइ बहिनीहरू यो सेल्स एमाउन्ट 75,000 पत्ता लगाउनको लागि खोलेको। यो अलिक भिन्न किसिमको प्रश्न छ भन्न मैले सुरुमै भनेको थिएँ। अब सेल्स हामीले पत्ता लगाइसकेका छौँ, त्यस कारणले गर्दा अब सेल्सलाई ल्याएर हामी यहाँ राखिदिउँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी अन्तर्गत। लेखौँ त भाइ बहिनीहरू सेल अफ मेसिनरी अथवा सेल अफ प्लान्ट एन्ड मेसिनरी लेख्दा हुन्छ। सेल अफ प्लान्ट एन्ड मेसिनरी कति हजार 75,000। सेल्स गर्दा क्यास इन्फ्लो हुने भएको कारणले गर्दा यसलाई केमा लेख्छौँ त हामीले प्लसमा लेख्छौँ। अब सम्पूर्ण आइटम प्राप्त भइसकेको छ। अब हामीले मुखले पनि निकाल्न सक्छौँ, किन भन्दा 75,000 माइनस र 75,000 प्लस कटिसकेपछि बाँकी रहन्छ कति त 5,10,000 रहन्छ। त्यो 75,000 को सिधा 5,10,000 लेखिदिउँ माइनसमा ब्राकेटमा। तल त्यसलाई पुनः सारिदिउँ 5,10,000 माइनसमा ब्राकेटमा। एक धर्काले यसलाई बन्द गरिदिन्छौँ हामीले। एक धर्काले बन्द गरिदिएपछि त्यसको अगाडि लेख्छौँ हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज कति 5,10,000। अब हामी 3 नम्बरमा जाउँ। तेस्रो नम्बर हाम्रो हुनेछ क्यास फ्लो फ्रम लेखौँ त क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। अब क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजको लागि हामीलाई यहाँ इन्कम स्टेटमेन्टमा पनि जानकारी छ र हामीलाई यो अदर डिटेल्स अन्तर्गत पनि जानकारी छ। पहिला हामीले अदर डिटेल्सकोमा हेरौँ त। डेप्टर गइसक्यो, क्रेडिटर गइसक्यो, आउटस्ट्यान्डिङ स्यालेरी गइसक्यो, इन्भेन्टरी गइसक्यो, डिभेन्चर छ। यहाँ डिभेन्चर हेर्नु त 8% डिभेन्चर भनेर दिएको छ। 2,25,000बाट करेन्ट इयरमा घटेर कति भएको छ त 1,50,000 छ। डिभेन्चर घट्नुको अर्थ किन घट्छ त भाइ बहिनीहरू रिडिम्सन गर्दा घट्छ। के गर्दा घट्छ त रिडिम्सन गर्दा घट्छ। डिभेन्चरको एमाउन्ट तिर्दाखेरि घट्ने हो। यसलाई घटाउँ त 2,25,000 माइनस 1,50,000 कति आयो त 75,000 आयो। त्यसपछि अगाडि हेरौँ इन्कम स्टेटमेन्टमा के रहेछ प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर दिएको छ। मैले अघिल्लो क्लासहरूमा पनि भनेको थिएँ, गराएको पनि थिएँ। प्रिमियम दियो भने हामीले रिडिम्सन गरेको एमाउन्टमा जोड्छौँ अथवा डिफरेन्स एमाउन्टमा जोड्छौँ भने डिस्काउन्ट दियो भने डिस्काउन्टलाई हामीले के गर्छौँ त घटाउँछौँ। यहाँ हामीलाई के दिएको छ भन्दा प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर भनेर दिएको छ। त्यस कारणले गर्दा त्यो 75,000मा यो प्रिमियम अन रिडिम्सन अफ डिभेन्चरलाई के गरिदिन्छौँ त जोडिदिन्छौँ। 75,000 प्लस 7,500 जोड्दा कति आयो त 82,500 आयो। यसलाई लेखिदिउँ त रिडिम्सन अफ डिभेन्चर विथ प्रिमियम अथवा एट प्रिमियम लेख्दा पनि हुन्छ। यसलाई हामीले केमा राखिदिउँ ब्राकेटमा राखिदिउँ 82,500 इनर कोलममा राखिदिउँ। ठिक छ। अब अर्को हेरौँ प्रोभिजन फर ट्याक्स गइसक्यो, मेसिनरी गइसक्यो, इन्भेस्टमेन्ट गइसक्यो, सेयर क्यापिटल।
त्यसो त भाइ बहिनीहरूलाई लागेको होला पहिला सरले त सेयर क्यापिटल पहिला राख्नुहुन्थ्यो भनेर। मैले यहाँ के गरिदिएको भन्दा जुन पहिला आयो त्यही राखिदिएको, केही फरक पर्दैन। हामीले सेयर क्यापिटललाई पहिला राखेर डिबेन्चरलाई पछि राख्न पनि सक्छौँ। यति हो कि भाइ बहिनीहरूले राख्न छुटाउनु भएन, जसरी राखे पनि यसमा कुनै पनि किसिमको समस्या छैन। त्यसै गरेर सेयर क्यापिटल 7 लाखबाट बढेर कति भएको छ त 9,75,000 भएको छ। कति बढ्यो त 2,75,000 बढ्यो। यसलाई लेख्छौँ हामीले इस्यु अफ सेयर। इस्यु अफ सेयर्स लेख्यौँ कति 2,75,000 प्लसमा राखौँ। त्यसै गरी दिएको छ सेयर प्रिमियम दिएको छ। सेयर प्रिमियम पनि 50,000बाट बढेर कति भएको छ त 75,000 भएको छ। कति हजार बढेको छ त 25,000 बढेको छ। लेखौँ त इन्क्रिज इन सेयर प्रिमियम। इन्क्रिज इन सेयर प्रिमियम भनेर लेखौँ 25,000 प्लसमा राखौँ। यो केमा राखौँ प्लसमा। त्यसै ब्याङ्क ब्यालेन्स यहाँ जाँदैन। एडिसनलको प्लान गयो, ट्याक्स पेड पनि गयो। अगाडि इन्कम स्टेटमेन्टमा हेरौँ त एकचोटि। प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर राख्यौँ। इन्ट्रेस्ट अन डिबेन्चर गइसक्यो, डिप्रिसिएसन जाँदैन, एडमिसन जाँदैन, पोजिसन फर ट्याक्स पनि जाँदैन, अन्य कुनै पनि यहाँ जाने आइटम दिएको छैन। यहाँ सदैव दिने यो डिभिडेन्ड पेड भन्ने आइटम यहाँ हामीलाई अहिले दिएको छैन। अघिल्ला प्रश्नमा जतिमा गऱ्यौँ हामीले सबैमा डिभिडेन्ड पेड दिएको थियो, यहाँ डिभिडेन्ड पेड दिएको छैन। दिनै पर्छ भन्ने छैन, दिएको छैन। त्यस कारणले गर्दा हामीलाई यसमा टाउको दुखाउनु आवश्यक पनि छैन, नदिँदाखेरि नराख्ने। ठिक छ, ल अब यसलाई हामीले जोडिदिउँ। लामो धर्का बाहिरीसम्म काटिदिउँ, आउटर कोलमसम्म काटिदिउँ। अब हेरौँ 8,25,000 सरी 82,500 छ। 82,500 माइनस 2,75,000 माइनस 25,000 आयो कति त 2,70,500 प्लसमा आउँछ है 2,70,500। अब अथवा यसलाई पहिला मैले माइनस आइटम हानेको कारणले गर्दा यो दुइटालाई माइनस भनेर लेखिदिएको, नत्र पहिला प्लसलाई हानौँ त 2,75,000 प्लस 25,000 माइनस 82,500। कुरा एउटै आयो कति 2,70,500। भाइ बहिनीहरू जसरी सहिलो हुन्छ त्यसरी हाने है त। अनि यसलाई पुनः फेरि तल सारिदिउँ 2,70,500 एक धर्काले क्लोज गरिदिउँ र त्यसको अगाडि लेखिदिउँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब त्यसको तल लेखौँ अब नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। भाइ बहिनीहरूलाई जानकारी छँदैछ 1, 2 र 3 पत्ता लगाइसकेपछि हामीले नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट पत्ता लगाउँछौँ। त्यसको लागि 1 + 2 + 3 गर्नुपर्ने हुन्छ। लेखौँ त ब्र्याकेटमा 1 + 2 + 3 ब्र्याकेट क्लोज गरिदिउँ। त्यसपछि द्याट इज 1 हाम्रो छ हेरौँ त कति छ 1,87,500 प्लसमा छ। त्यसपछि प्लस बीमा छ हाम्रो अथवा 2मा छ 5,10,000 छ माइनसमा राख्दै ब्र्याकेटमा प्लस गरौँ। र 3मा छ हाम्रो प्लसमै छ 2,70,500। यसलाई ब्र्याकेटले क्लोज गरिदिउँ। अब सरसर्ती हेर्दाखेरि माइनस आइटम ठुलो छ, त्यसमा माइनसलाई लेखौँ पहिला 5,10,000 माइनस 1,87,500 फेरि माइनस 2,70,500 आयो कति त 1,05,000 आयो। यो केमा आउँछ त भाइ बहिनीहरू माइनसमा आउँछ है, नझुक्किने। फेरि यो केमा आउँछ त माइनसमा आउँछ, किनभने माइनस एमाउन्ट हामीसँग के छ त ठुलो छ। अब यसमा के जोडिदिउँ 8 ओपनिङ क्यास ब्यालेन्स हो, हामीलाई के दिएछ त ब्याङ्क ब्यालेन्स दिएछ। ओपनिङ ब्याङ्क ब्यालेन्स हेरौँ त प्रिभियस इयरको ओपनिङ हुन्छ भने करेन्ट इयरको हाम्रो के हुन्छ त क्लोजिङ हुन्छ। ल्याउँ त 1,80,000। अब 1,05,000 माइनसमा छ, प्लसमा कति छ त हाम्रो 1,80,000 छ। 1,80,000 माइनस 1,05,000 कति आयो त 75,000 आयो। केमा प्लसमा आयो। प्रश्नमा हामीलाई दिएको छैन करेन्ट इयरको, हामीले निकाल्नु कति हजार 75,000। यसको अगाडि लेखिदिन्छौँ क्लोजिङ ब्याङ्क ब्यालेन्स। यसको अगाडि लेखिदिन्छु क्लोजिङ ब्याङ्क ब्यालेन्स। त भाइ बहिनीहरू आज यही एउटा प्रश्न गर्दा हाम्रो समय सकिएको छ। अर्को क्लासमा मैले पुनः अर्को 2066 को गर्नेछु। निर्धारित समय पनि सकिन लागेको छ। बिदा हुनुभन्दा अगाडि यो ट्युसन अन एयर कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि लकडाउनको असहज अवस्थामा पनि शैक्षिक सामग्री उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेल रेडियो सेट अगाडि उपस्थित भई धैर्यतापूर्वक अध्ययन गर्ने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै सबै घरमै सुरक्षित बसौँ, घरमै रमाउँ भन्दै बिदा हुन चाहन्छु।
सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर